नेपाल विद्युत प्राधिकरणले लोड सेडिङ बढायो भने खुसी लाग्ने जमात ठुलो छ नेपाल, त्यो जमातले यस्ता नचाहिने विषयहरूलाई पनि धेरै फैलाएको मलाई मैले सुनेको छु। यो विषयमा हामी गम्भीर रूपमा चाहिँ हाम्रो हिसाब किताब देखेरै हामी आफ्नो चाहिँ जुन स्टेटमेन्टहरू छ त्यसलाई हामी हाम्रो अडिटरहरूबाट परिष्कृत गरेर हामी अगाडि बढेका छौँ। अब आगामी दिन नेपाल विद्युत प्राधिकरणको एकदमै राम्रो छ। विद्युत प्राधिकरण मात्रै एउटा यस्तो संस्था हो, विगत 8 वर्षमा 25% हामीले विद्युतमा महसुल घटाएछौँ। 1% भनेको 1 अरब हो, 25 अरबको विद्युतको महसुल घटाएर पनि हामी प्रत्येक वर्ष करिब 13-14 अरब नाफामा जानु भनेको यो सानो विषय होइन। विद्युत महसुल घटाएर विद्युत महसुल बढाएर हामी चाहिँ नाफामा गएका छैनौँ। त्यो विद्युत महसुल नघटाएको भए आज विद्युत प्राधिकरणको प्रत्येक वर्षको नाफा हामी 35-40 अरबमा पुग्थ्यौँ र त्यो ठुलो लगानीको लागि एसेट पनि हुन्थ्यो होला। तर हामीले नेपालको नेपालभित्र आफ्नो चाहिँ सामाजिक दायित्वलाई पनि हेरेर 22 लाख ग्राहकलाई हामीले छुट पनि दिएका छौँ। त्यो नेपाल सरकार अर्थ मन्त्रालयले त्यसको शोध भर्न गरेको छैन। अब म प्राधिकरण आफैमा एउटा सशक्त संस्थाको रूपमा अगाडि बढेको छ। प्राधिकरणका आगामी दिन एकदमै उज्यालो छ। प्राधिकरणले हिजो इम्पोर्ट गरेर करिब 22 अरबसम्मको इम्पोर्ट मात्रै गर्थ्यो भने अहिले हामी 17 अरब, गत साल यसपालि हामी करिब 25 अरबभन्दा बढी हामी एक्सपोर्ट गर्ने अवस्थामा पुगेका छौँ। यो एउटा सुखद पक्ष हो, यो एउटा ऐतिहासिक कुरा हो कि नेपाल विद्युत प्राधिकरण भनेको नेपालले निर्यात चाहिँ आयातभन्दा बढी गरेको छ। हामी निर्यात यसपालि करिब 17 अरब निर्यात गऱ्यौँ भने आयात करिब 16 अरब 80 करोडको हारिमा हामी आयात गऱ्यौँ भने नेट चाहिँ हामी एक्सपोर्टरको रूपमा स्थापित भएका छौँ। बङ्गलादेशसम्म एक्सपोर्ट गर्ने अवस्थामा पुगेका छौँ। माननीय राज्य मन्त्रीज्यूले भन्नुभएको छ हामी एक्सपोर्ट गर्ने हो, एक्सपोर्ट बचत भएको बिजुली मात्रै एक्सपोर्ट गर्ने हो, नेपालमा खपत बढाउने हो, नेपालमा खपत भएर बढी भएको बिजुली एक्सपोर्ट गर्ने हो। त्यो एक्सपोर्ट गरेको बिजुलीबाट हामी नेपालको ट्रेड डेफिसिट घटाउने, नेपालको चाहिँ यो वैदेशिक चाहिँ मुद्रालाई चाहिँ संचिति बढाउनेदेखि लिएर प्राधिकरणको फाइनेन्सियल हेल्थ, नेपालको इकोनोमीमा यसले ठुलो कन्ट्रिब्युसन गर्नेछ। मैले एउटा विषय आज भन्नै पर्छ म, किनभने पर्सिको कार्यक्रममा हामी धेरै कुराहरू राख्न पाउँदैनौँ। बक्यौता नेपाल विद्युत प्राधिकरणको एउटा चाहिँ समस्या भनेको अहिले माननीय मन्त्रीज्यू पनि यहाँ हुनुहुन्छ, बक्यौता कसरी उठाउने? प्राधिकरणले यो स्ट्रिट लाइटको पनि बक्यौता हामी करिब 5-6-7 अरबको बक्यौता अझै पनि छ र विभिन्न समयमा नेपाल सरकारले कोभिड अनुदान, विभिन्न अनुदान भनेर जुन छुट दिएको छ त्यो छुट पनि हामीले प्राप्त गर्न सकेका छैनौँ र अहिले बक्यौता किन बढ्न सक्ने सम्भावना छ भने अहिले डेडिकेटेड र ट्रङ्क लाइनको जुन पैसा छ त्यो उठ्नै पर्छ, हामी लागेका छौँ। त्यो ढिलाइ हुँदाखेरि यो बक्यौता अझ बढ्ने सम्भावना छ। त्यो सम्भावनालाई सम्पूर्ण नेपाल सरकार लगायत सम्पूर्ण निकायले यसलाई स्ट्रङली चाहिँ अगाडि बढ्नुपर्ने देखेको छु। यदि विद्युत प्राधिकरणले समयमा चाहिँ आफ्नो बिजुली बेचेको पैसा प्राप्त गर्न सक्दैन भने विद्युत प्राधिकरणले प्रत्येक महिना हाम्रा आइपिपीहरूबाट, हाम्रा जलविद्युत कम्पनीहरूबाट किनेका करिब 7 अरब रुपियाँ प्रत्येक महिना उहाँहरूको बिल हामीले दिनुपर्छ। त्यो बिल तिर्न सकेन भने के हुन्छ? नेपालमा लगानी कसरी हुन्छ? कुन कतिवटा ब्याङ्क डुब्छ, कतिवटा कम्पनी डुब्छ र त्यो कम्पनीहरूमा हरेक नेपाली जनताको सेयर छ, हरेक नेपाली जनताले
त्यसको जुन परिणाम भोग्नुपर्ने बाध्यता हुन्छ। त्यो भएको हुनाले यो विद्युत प्राधिकरणसँग मात्रै जोडिएको छैन, विद्युत प्राधिकरणको जुन बकेउता रकम भनेको हरेक इन्स्टिट्युसनसँग जोडेको छ, हरेक जनतासँग जोडेको छ। भोलि यदि यो विद्युत प्राधिकरणको बकेउता कुनै ब्याङ्कमा, जस्तै ब्याङ्कमा पैसा उठेन, ब्याङ्कमा चाहिँ कुनै ब्याङ्क डुब्न थाल्यो भनेपछि पैसा ड्र गर्ने मान्छे बढी होला, त्यो ब्याङ्क त्यत्तिकै कोल्याप्स हुने अवस्था हुनसक्छ। यदि विद्युत प्राधिकरणको अवस्था त्यो आउने हो भने नेपालको इकोनोमी कोल्याप्स हुने अवस्थामा हुन्छ। इकोनोमी अहिले 1.5 खरब जतिको जुन हामीले मनी सर्कुलेसन गरिरहेछौँ, हामीले पब्लिकबाट उठाउँछौँ, पब्लिकमै जान्छ त्यो पैसा, र हरेक चाहिँ इन्भेस्टरहरू कहाँ जान्छ, ब्याङ्कमा जान्छ, त्यो त मनी सर्कुलेसन भइरहेछ, त्यसले इकोनोमीलाई ठुलो काम गरिरहेछ, रोजगारी सृजना गरिराखेको छ। त्यो भएको हुनाले हामीले यो बकेउता उठाउनुपर्छ। माननीय मन्त्रीज्यूले मसँग भएको कुराअनुसार उहाँले हरेक समयमा भन्नुभएको छ यो बकेउता उठाउनुपर्छ, हामी लाग्छौँ भन्नुभएको छ, उहाँहरू पनि स्ट्रङली लाग्नुहुनेछ भन्ने म चाहिँ एकदमै उहाँहरूलाई आग्रह गर्छु। उहाँहरू लागिराख्नु भएको छ र आगामी दिन विद्युत प्राधिकरणको भविष्य राम्रो छ। यहाँहरूलाई मैले अलिकति बढी चाहिँ समयसम्म बोलेँ, अब यहाँहरू सबैलाई हार्दिक शुभकामना। पर्सि म केही हाम्रा वार्षिक उत्सवको बेलामा केही कुरा राख्ने नै छु र केही विषयहरू कर्मचारी साथीहरूको वृद्धि विकास र यो ट्रेड युनियनका साथीहरूको माग सम्बन्धमा पनि हामी धेरै चरणको छलफलमा छौँ। ज्यालादारीका विषय पनि गम्भीर रूपले उठेको छ, ज्यालादारीको साथीहरूप्रति हाम्रो एकदमै ठुलो सहानुभूति छ। हामीले त्यो ज्यालादारी साथीहरूलाई कसरी प्राधिकरणको एउटा मेन स्ट्रिममा, प्राधिकरणको एउटा ठुलो चाहिँ म्यान पावरलाई कसरी उहाँहरूलाई एउटा चाहिँ उत्साहित प्रमोसन प्रमोटेड भन्नुको मतलब उहाँहरूलाई एउटा इन्सेन्टिभाइज गरेर कसरी काम गर्न सकिन्छ भन्ने लाइनमा हामी छौँ। उहाँहरूको मागप्रति हामी पटक पटक छलफल गरेर एउटा सहमतिमा पनि पुगेका छौँ र त्यो सहमति लागू गर्ने चरणमा र हामी लागू गर्ने विषयमा हामी एकदमै सकारात्मक छौँ। केही सम्बन्धित निकायहरूबाट केही क्लियरेन्सहरू लिनुपर्ने, केही निकायहरूमा यसका उजुरी र छलफलहरू, त्यसका विषयमा छलफलहरू भएको हुनाले हामीले त्यसको लागू गर्न सकेका छैनौँ। म ज्यालादारी साथीहरूलाई यसमा हामी चाहिँ प्राधिकरणको व्यवस्थापन एकदमै सकारात्मक छ र उहाँहरूले त्यही हिसाबले लिइदिनु हुन र छोटो समयमा नै यसको समाधान हुने म विश्वास दिलाउन चाहन्छु। केही बिमाका विषयहरू छन्, केही अरू पनि सुविधाका विषयहरू छन्, त्यो विषयहरूमा हामी गम्भीर रूपमा लागेका छौँ। ट्रेड युनियनका साथीहरू लाग्नुभएको छ, हामी सबै छलफल गरेर यसलाई एउटा निचोडमा पुर्याउँछौँ र आगामी दिन प्राधिकरणका कर्मचारीको हिसाबले जुन हिसाबले हामीले इन्सेन्टिभाइज गर्नुपर्ने हो त्यो पनि हामी गर्नेछौँ र विगत 8 वर्षमा हामीले जे गरेका छौँ विद्युत प्राधिकरणका कर्मचारी साथीहरूलाई हामीले जे गरेका छौँ, जे चाहिँ जस्तो किसिमको सुविधाहरू हामी दिन सकेका छौँ, प्राधिकरण एउटा सबल संस्था, एउटा प्रफिट मेकिङ अर्गनाइजेसन भएको हुनाले मात्रै हामीले सकेका थियौँ। र अघि मन्त्रीज्यूले भन्नुभए जस्तै यदि 13 अरबको ठाउँमा अब अर्को वर्ष 20 अरब कमाउने भयो भने 1 तोला के 2 तोलै दिए पनि केही फरक पर्दैन। त्यो भएको हुनाले यो जति दिँदा पनि हुन्छ तर हामी कमाउनेतिर लागौँ, प्राधिकरण जोगाउनेतिर लागौँ, सबै सशक्त भएर अगाडि बढौँ, एउटा मोटिभेटेड भएर लागौँ र माग मात्रै गर्ने चाहिँ अगाडि आफ्नो पर्फर्मेन्स चाहिँ नदेखाउने हो भने त्यो काम लाग्दैन। आएको पनि प्राप्त भएको जुन उपलब्धि छ त्यो पनि गुम्न सक्छ। त्यो भएको हुनाले अगाडि आगामी दिनमा अझ राम्रो भएर अझ सशक्त भएर हामी सबै लागौँ। यति भन्दै आजको कार्यक्रममा माननीय मन्त्रीज्यू, माननीय राज्य मन्त्रीज्यू प्रमुख अतिथिको रूपमा यहाँ ल्याउन पाउँदा मलाई पनि अत्यन्त खुसी लागेको छ। मेरो आफ्नै जिल्लाको एउटै ठाउँको
चाहिँ मन्त्रीज्यूलाई यहाँ ल्याएर प्रमुख अतिथि बनाउनु पाउँदा म सबभन्दा खुसी भएको छु। उहाँलाई ल उहाँलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण कर्मचारी साथीहरूलाई फेरि पनि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद है।